बल हान्दै केटाहरू ट्र्याक्टर चलाउने केटाहरू अब भोलि आउँछ हजुर बिहान सकिन्थ्यो तर जोत्दैन गाडीले खाला कमजोर भइगयो कोतार्छ मात्रै आज गाड्दैन भोलि जोत्छौँ भोलि आउँछौँ हामीले अब ट्र्याक्टर चलाउने हो डेली कसैले जोत्दैछ भने सम्पर्क गर मोबाइल नम्बर तल डिस्क्रिप्सनमा हुन्छ डिस्क्रिप्सनमा हेर नम्बर मैले हालिदिन्छु जोत्दैछ भने अर्डर गर होइन चाउने के छ ल बिदाई गर्नु तपाईँलाई अब म जान्छु हेर त तर भुलाउनु कसरी Serudan seru ayo थिएन मलाई माया यस्तो हुन्छ है तिमी आएपछि पो थाहा भयो केटाहरू अब छुट्टिने बेला आइसक्यो होइन ल म चाहिँ अब कोठातिर जाने हो सिरुडन चाहिँ उता घरतिर जान्छ अब भोलि भेट हुन्छ फेरि रैला हान्ने हो अघिदेखि सुरु गरेको नाच्दा खान्छ होइन तपाईँलाई खतरा पिरो भयो क्या लास्टै पिरो हालेर रहेछ क्या धेरै पिरो भयो नास्तामा चाहिँ धेरै पिरो भयो कि यस्तो पिरो कसले खान्छ कि यार गएर कम्प्लेन गर्छु म पिरो चाहिँ मलाई पटक्कै खाने मनै लाग्दैन कि फेरि त्यही भएर चाहिँ आज चाहिँ टक्क लगाएर खानुपर्ने हुन्छ यसरी म दिदिनँ नि फेरि कसैलाई नास्ता भाग्यो पनि दिँदैन फेरि खतरा पिरो रहेछ तर मिठो चाहिँ मिठो छ पैसा परेको चिज मिठो नहुने भन्ने चाहिँ कुरै हुँदैन होइन पैसा परेपछि त खानु पऱ्यो त्यो धनी कोही खातेले आँखालाई लगायो फेरि खातेहरू आँखामा लगाउने चाउमिन केटा हो खाली भयो केटा हो
पानी छुटिरहेछ एउटा एकछिन प्रेस गर्छु होइन म धेरै त्यसपछि चाहिँ म के गर्छु भन्ने मलाई नै थाहा छैन दिरुडन त्यसपछि के गर्छु मलाई नै थाहा छैन दिरु दादा भन्छ नि खातेले ओइ खाते ओइ दिरुडन खाते के भन्ने ओइ दिरुडन खाते तँलाई म हानेर पुर्याइदिन्छु बाते लिएर आइज 2 4वटा बाल फरौडा दोगा जस्तो भेट्नु पर्ने हुन्छ म चाहिँ अब रेस्ट हानिदिन्छु होइन नहेरा मलाई त्यसरी माया बस